विश्वविख्यात इतिहासकार युवालले दुईवटा अद्भुत कुरा अगाडि सारेका छन्। मान्छेको इभोल्युसनमा यानी विकासको क्रममा वनमान्छेदेखि या बाँदरदेखि मान्छेसम्म हुने क्रममा यो प्रकृतिले हाम्रो दिमागमा दुईवटा कुरालाई बिल्कुलै प्रोग्रामको रूपमा, डिफल्टको रूपमा जोडिदिएका छन्। यो सारा मान्छेको अस्तित्वमा दुईवटा मुख्य कुराले हामीलाई सञ्चालन गर्छन्। त्यो दुईवटा कुरा के त भने, एउटा सर्भाइभिङ, जसरी पनि बाँच्नु पर्छ भन्ने यहाँ एउटा प्रोग्राम छ खोपडीमा, एट एनी कस्ट। याद राख्नुहोस्, जसरी पनि ज्यान जोगाउनु पर्छ, एट एनी कस्ट। अनि अर्को प्रोग्राम दिमागमा डिफल्ट रूपमा के आएको छ भने, जसरी पनि सन्तान उत्पत्ति गर्नुपर्छ, यानी मान्छेले। त्यसकारण प्रकृतिको हामीलाई मुक्त बनाउने, इन्लाइटेन्ड बनाउने यहाँ सफ्टवेयर छँदै छैन। यानी इमेजिन है। फेरि पनि याद राख्नुहोस्, प्रकृतिको तर्फबाट दुईवटा प्रोग्राम मात्रै छन्। एउटा जसरी पनि तिमी बाँच्नुपर्छ, यहाँ एउटा प्रोग्राम छ। अनि अर्को जसरी पनि सन्तान उत्पत्ति गर्नुपर्छ, नत्र भने वंश नाश हुन्छ, स्पिसिस समाप्त हुन्छ। यो दुईवटा प्रोग्राम। अनि यसमा अर्को प्रोग्राम जुन मुक्त हुने, इन्लाइटन हुने, ग्रोथ हुने केही प्रोग्राम छैन। नभएको कारणले गर्दा अधिकांश मान्छेलाई अध्यात्ममा चासो नै हुँदैन। मलाई तातो नि फुत्लु हुन्छ। अधिकांश मान्छेलाई अध्यात्म, ध्यान, ज्ञान, मुक्ति, ट्रान्सफर्मेसनको मतलबै हुँदैन, किनकि उसको दिमागमा त्यो सफ्टवेयर छँदैछ। अब सफ्टवेयर छ दुईवटा। अब यो दुईवटा सफ्टवेयरले के गरिरहेको छ हामीमाथि, अधिकांश मान्छेहरूमा डर छ। डर, यो डर नेगेटिभ सेन्समा होइन, यो अनावश्यक डर होइन, यो सकारात्मक डर हो। त्यसकारण कतै छ्यास्स गयो कि फस्किहाल्छौँ हामीहरू। किन? त्यो छ्यास्स गएकोबाट बाघ पो निस्कन्छ कि, जङ्गलमा त त्यस्तै हुन्छ। सर्प पो निस्कन्छ कि, शत्रु पो आएर हमला गर्छ कि, ऊ छ्यासक्क गर्दाखेरि सतर्क हुन्छ, फ्यासक्क गर्दा सतर्क हुन्छ। कसैले आँखा ठुलो गर्यो भने डराउँछ, किनकि आँखा ठुलो गर्यो भने यसले हानिदिनु पो हो कि, हाने भने त म मर्न सक्छु। यानी यो प्रोग्राम हो कि प्रकृतिको तर्फबाट। तपाईको जुन डर छ, कतिलाई लाग्छ नि म डर छेरुवा होइन, तपाईले प्रकृतिको प्रोग्रामलाई पछ्याइरहनु भएको छ। तपाई डर छेरुवा होइन। यदि तपाई डर छेरुवा हो भने सबै मान्छे डर छेरुवा, किनकि त्यो प्रोग्राम सबै मान्छेमा छ। त्यसैले सबै मान्छे डराउँछन्, किनकि डराएन भने ऊ भाग्न सक्दैन, डराएन भने ऊ बच्न सक्दैन। ऊ बच्नको लागि डराउनु पर्छ, डराउनु पर्छ। त्यसकारण हामी सफलताको कुरा गर्दा जो डर गया सो मर गया भन्छौँ, डर के आगे जीत है भन्छौँ। यो सफलताको मामलामा यो साइकोलोजिकल डरलाई जित्ने कुरा ठीक हो, तर फिजिकल डरलाई चाहिँ जित्न सक्दैन। यो आवश्यक डर हो, राइट? यो डर त लाग्नै पर्छ। यो लागेन भने मान्छे छिटो सिद्धिन्छ। सर्प आइरहेको छ, मलाई डर लाग्दैन भनेर अगाडि जानुस्, ज्यान जान्छ। आगो दन्दन बलिरहेको छ, डर सर केही छैन भनेर अगाडि जानुस्, सिद्धिन्छ। भुइँचालो आइरहेछ, नभागिकन डर सर छैन भनेर बस्नुस्, ज्यान जान्छ। त्यसकारण डरले नै हामीलाई बचाइराखेको छ। आजको मितिसम्ममा मान्छे धरतीमा 7-8 अरब पुग्यो। यो सारा धरतीमा सबभन्दा बढी एक छत्र राज गर्ने कुनै बेला चाहिँ डाइनोसर्स थियो। अब आएर मान्छे बनियो। किन भन्नाले यो मान्छे यसरी बच्नुको कारण पनि डर नै हो या। यो डर राम्रो डर हो, किनकि हामीलाई जोगाउनको लागि आएको डर हो। तर यो डर जब साइकोलोजिकल अनावश्यक कुरामा जुन डर लाग्छ, त्यसपछि त्यसले हामीलाई मेन्टल प्रब्लम ल्याउँछ, डिप्रेसन, एङ्जाइटी डिसअर्डर ल्याउँछ। यसैले हामीले बुझ्नुपर्ने कुरा के हो त भने, हामी आजको मितिमा बाघदेखि डराउनु पर्ने त छैन, किनकि हामी जङ्गलमा छैनौँ। त्यस्तो गौमनबाट पनि खासै डराउनु पर्ने स्थिति हुँदैन।
खासै भन्ने हो भने पुरानो जमानामा जब मान्छेको विकास हुँदै थियो जङ्गलमा, त्यो बेलाका डरका कारक तत्त्वहरू अहिले केही पनि छैनन्। अब मान्छे अब केदेखि डराउन थालेका छन् भन्नाले नचाहिने कुरादेखि डराउन थालेका छन्। यही डरको कारण उसको मस्तिष्कमा नेगेटिभ थिङ्किङ जन्मिन्छ। आज नेगेटिभ थिङ्किङको पोजिटिभ व्याख्या सुन्नुहोस्। नेगेटिभ थिङ्किङ किन आएको त भन्नाले कोही मान्छे देख्न साथ मलाई शङ्का किन लागेको, यो मान्छेले मलाई सिध्याइदेला कि, किनकि मेरो यहाँ दिमागमा त प्रोग्राम छ नसिद्धिने। त्यसकारण त्यो मान्छेबाट बच्नुको लागि पनि मैले त शङ्का गर्नुपर्छ, के थाहा यो मान्छेले मलाई के गर्ने हो। त्यस्तै मैले कुनै नयाँ कुरा, नयाँ खानेकुराहरू खाँदाखेरि म झस्किन्छु, खान्न म, तिमी खाऊ पहिला भन्छु नि। किन भन्नाले यो हाम्रो प्रोग्रामले भनिरहेको, यो खाएपछि बिरामी पर्न सक्छ, यो खाएपछि रोग लाग्न सक्छ, यो खाएपछि म मर्न सक्छु, त्यसकारण तिमीहरू खाऊ, तिमीहरूलाई ठिक भयो भने बल्ल म खान्छु। अनि यसो भन्दाखेरि साथीहरू गललल हाँस्लान्, कस्तो डरछेरुवा भएको होइन, यो दिमागको प्रोग्रामले काम गरेको। केले काम गरेको? प्रोग्रामले। किनकि हामी जसरी पनि बाँच्नुपर्छ। त्यसकारण यो दिमागमा आउने नेगेटिभ थिङ्किङ छ नि, यो नेगेटिभ थिङ्किङ जति बढी आउँछ त्यो धेरै आएकोले मानसिक रोग त आउने नै भयो, त्यसमा शङ्का भएन। तर यो मानसिक रोग ल्याउनसम्म पुर्याउने नेगेटिभ थिङ्किङ किन आइरहेको छ त भन्नाले म कमजोर भएर, म खत्तम भएर, म बेवकुफ भएर होइन, यो प्रकृतिको प्रोग्रामले काम गरिरहेको छ। आई सुड बी फेयरफुल। त्यसकारण मलाई नेगेटिभ विचार आउनु ठिक कुरा हो। किन ठिक कुरा हो त भन्नाले मैले बच्नुपर्छ जसरी पनि, राइट। खानामा नेगेटिभ विचार हो, कतै यात्रा जाँदाखेरि हामी कतै त्यहाँ पहिरो त जाँदैन, कतै त्यहाँ बाढी त आउँदैन, हामी त्यो सोच्छौँ नै। अनि हामीले चाहिँ जग्गा किन्न जाँदा त्यो जग्गामा कुनै समस्या छ कि, त्यहाँ घर बनाउँदाखेरि यो भट्किने सम्भावना हुन्छ कि, यो सबै डर त हामीले लिएकै हुन्छौँ। राति हामी निस्कँदैनौँ अँध्यारोमा, किन भन्नाले त्यहाँ भूतसुत आउला, अनि भूतसुत आएर के हुन्छ, मलाई मारिदेला कि। यो जति पनि नेगेटिभ थिङ्किङ छ नि मान्छेको, इट्स अ पर्फेक्ट डिजाइन फ्रम द नेचर। यो प्रकृतिबाट आएको डिजाइन हो। त्यसकारण कोही मान्छे साह्रै नेगेटिभ थिङ्किङ गर्छ भने हामी उसलाई, कतिपय मान्छेले घृणा पनि गर्छन्, कतिपय मान्छेले हेला पनि गर्छन्, यो खाली नेगेटिभ कुरा मात्रै गर्छन्। यो उसको डिजाइन हो, प्रकृतिको डिजाइन हो। किन भन्नाले प्रकृतिको उद्देश्य के हो? तपाईँलाई बचाउनुपर्छ, जोगाउनुपर्छ। नेगेटिभ थिङ्किङ गरिएन भने मारिने मर्ने सम्भावना धेरै हुन्छ, मारिने मर्ने सम्भावना धेरै हुन्छ। त्यसकारण हामीलाई नेगेटिभ थिङ्किङ आउनु स्वाभाविक हो। तर अब बुझ्नुपर्ने कुरा के हो त भन्नाले, जस्तै जङ्गलमा जाँदा बाघ आउला कि भनेर डराउनु गजबको पोजिटिभ थिङ्किङ हो त्यो, राइट। तर टिभी हेरिरहेको छ, बाघ देखेर डराउनु मेन्टल प्रब्लमको सुरुवात। क्यान यु इमेजिन? अब त्यस्तै भविष्यमा केही भएको छैन, वर्तमानमा भविष्यमा यो होला कि त्यो होला कि, यो यसको कुनै अर्थै छैन। त्यस्ता जुन डर जसको तुक छैन, त्यो डर मात्रै मेन्टल प्रब्लमको कारण हुन्छ, राइट। जसको कुनै कारणै छैन। जस्तै 10 वर्ष अगाडि मलाई कसैले चाहिँ अपमान गरेको थियो, पिटेको थियो, लुटेको थियो, बलात्कार गरेको थियो, र आज पनि सम्झिँदाखेरि आज पनि त्यही कुरा दोहोरिएला कि भन्ने मलाई डर हुन्छ नि। यसको कुनै तुक छैन, किनकि त्यो गइसक्यो। त्यसकारण मान्छेको हकमा डरले मान्छेलाई जोगाएको पनि हो, डरले मान्छेलाई बचाएको पनि हो, बचाउने संयन्त्र पनि हो। तर यो डरको सीमा नागेर अनावश्यक कुरामा, जसको कुनै तुक छैन, त्यो कुरामा पनि डर लाग्न थालेपछि, त्यो कुरामा पनि नेगेटिभ थिङ्किङ गर्न थालेपछि अनि मान्छे मानसिक रोगी बन्ने हो। नत्र भने यो नेगेटिभ थिङ्किङ एक हदसम्म, एक लेभलसम्म प्रकृतिले हामीलाई बचाउनको लागि दिएको हतियार हो भनेर बुझ्नुहोस्। त्यति मात्रासम्म स्वीकार गर्नुपर्छ। एउटा कुरा यो भयो। अर्को कुरा युवालले पत्ता लगाउनु भए अनुसार यो मान्छेको अर्को ब्रेनको प्रोग्राम के हो त भन्नाले जसरी पनि सन्तान उत्पत्ति गर्नै पर्छ। सन्तान उत्पत्ति नगरिकन मर्नै पाइँदैन। त्यसो गर्यो भने संसार खाली हुन्छ। प्रकृतिले हेर्नुहोस् त षड्यन्त्र गरेको हामी माथि। त्यसकारण अब यो प्रोग्रामको परिणाम जसरी
सर्भाइभिङ प्रोग्राम यहाँ बनाइदिएको कारणले गर्दा हामीमा नेगेटिभ थिङ्किङ आजसम्म बाढीको रूपमा आइरहेको छ। अब यो सर्भाइभिङ प्रोग्राम बाहेक अर्को प्रोग्राम के छ त भन्नाले सन्तान बनाउने प्रोग्राम छ। त्यो प्रोग्रामको कारणले हामीलाई यो दिमागमा खाली सेक्सको मात्रै विचार आउँछ। क्यान यु इमेजिन इट? खाली सेक्सको विचार आउँछ। अनि यसरी विचार आउँदा म डराउँछु, हेत्तेरी म मान्छे खत्तम रहेछु। खाली मलाई यौन भावना मात्रै आउँछ, खाली मलाई सेक्सको विचार मात्रै आउँछ। अरूलाई भने के भन्ला, मलाई अरूलाई भन्न त डर लाग्छ नै, मलाई आफैदेखि डर लागेर आउँछ। म त मान्छे ठिक मान्छे होइन रहेछु, खत्तमै रहेछु। मैले कति ध्यान गर्छु त्यही पनि ध्यानैमा झलझल आइदिन्छ। मैले ठिक मान्छे होइन रहेछ, ध्यानै गर्न सक्दैन, छिलिक्क आउँछ। कति मान्छेलाई यसले यति नेगेटिभ बनाइदिन्छ, तेरी म पापी रहेछु, म खत्तम रहेछु, म मुक्तिको लागि जन्मेकै होइन रहेछु, म धार्मिकै होइन रहेछु, झलझल आउँछ भन्ने लाग्छ नि तपाईँलाई। तपाईँहरूका गुरुहरूलाई गएर सोध्नुहोस्, तपाईँलाई भन्दा बेसी उनीहरूलाई आउँछ। क्यान यु इमेजिन इट? 100%। किनकि म पनि गुरु हुँ नि। Can you imagine it? So that is not a problem. That is the design of the nature. यो समस्या होइन, यो प्रकृतिबाट दिएको प्रोग्रामले काम गरिरहेको। यो राम्रो नराम्रोको सवाल होइन। मैले यसलाई नराम्रो भनेको पनि होइन, मैले यसलाई राम्रो छ बाबु सम्हालेर राख भनेको पनि होइन। यहाँ प्रकृतिको प्रोग्राम सन्तान उत्पादन गर्नलाई त यौन भावना चाहियो। अनि यौन भावनामा खुसी पनि जोड दिन्छ उसले, आनन्द आहा जस्तो। एकछिनपछि स्वाहा भए पनि एकछिनको लागि त आहाको भाव जोडिदिएको छ परमात्माले, नत्र भने यौन भावनामा मान्छे लहसिँदैन, राइट? त्यसकारण अमेरिकामा यो युवाहरूलाई गरेको एउटा रिसर्च थियो धेरै अगाडि। युवा कालमा त मान्छेहरूले, केटाहरूले प्रत्येक मिनेटमा 7 पटक उसलाई चाहिँ कतै न कतै यौन भावना आइरहेको हुन्छ। अनि पछि रिसर्च गर्दा यो अति भयो यति होइन भन्ने कुरा पनि आयो। तर जति भए पनि दिनभरिमा मान्छेलाई, हरेक मान्छेलाई अपवाद छोडेर, त्यो इनलाइटेन बिइङ्सहरूलाई छोडेर, अपवादलाई छोडेर सामान्य मान्छे, हेल्थी मान्छे हो भने त्यो यौन भावना दिनको 8-10 पटक, 20 पटक, महिलाहरूमा 10 पटक जति, पुरुषमा 20 पटक जति, जस्तो सुकै अवस्थामा पनि आउँदो रहेछ भन्ने रिसर्च अमेरिकाको छ। अनि यसरी यौन भावना आउँदा प्रकृतिको त डिजाइन के, यौन भावना आयो भने यौन कर्मको लागि मान्छे लसिन्छ, पछि लाग्छ, पछ्याउँछ। नेचरमा त जबरजस्ती पनि भइरहेको हुन्छ, त्यसलाई हामी बलात्कार भन्छौँ। तर नेचरमा त त्यो चलिरहेको हुन्छ सबै कुरा, राइट? कैन यु इमेजिन? भाले र पुथीको चाहिँ मिलनलाई देख्नु भएको छ, कति जबरजस्ती भइरहेको हामी देख्छौँ। अनि माया पनि लाग्छ, कस्ता जनावरहरू, यिनीहरू त पशु नै हुन्, जबरजस्ती भालेले ट्राई गरिरहेका हुन्छन्, त्यो हामी सबैले देखेको हुन्छ। द्याट इज द डिजाइन अफ द नेचर। कैन यु इमेजिन? किन भन्नाले तपाईँ जेसुकै गर्नुहोस् मलाई सन्तान चाहियो क्या, नेचरले त्यही भनेको छ। यहाँ प्रोग्राम त्यो छ, त्यसरी गर्नुहोस् प्रोग्राम, सन्तान चाहियो। अब यो प्रकृतिको, नेचरको प्रोग्रामको कारणले गर्दा हामी जम्मै मान्छेमा मानसिक विकृति आउन थाल्यो। अनि हामीलाई चाहिँ त्यो गर्दा पनि पीडा, के पीडा त भन्नाले म खत्तम मान्छे रहेछु, यति ध्यान गरेँ, यति ज्ञानको कुरा गरेँ, खै यौन भावना दबिएकै होइन, मेटिएको होइन। कहाँ मेटिनु? त्यहाँ सफ्टवेयरको रूपमा राखेर ल्याएको छ। कसरी त्यो डिफल्ट हो, कसरी मेटिनु? एउटा चाहिँ यौन भावनाको कुरा यसरी आइदियो, राइट? अनि त्यस्तै चाहिँ नकारात्मक विचार पनि त्यस्तरी नै आइदियो। अथवा हामीले बुझ्नुपर्ने कुरा के त भने यो दुवै कुरा प्राकृतिक कुरा हो। अब यस दुई कुरालाई मैले राम्रो र नराम्रो दुवै व्याख्या गरेको होइन। यो दुवै कुरालाई जस्तो छ त्यस्तै बुझ्नु पर्यो क्या, यसको सत्यतालाई बुझ्नु पर्यो। नो द ट्रुथ एन्ड ट्रुथ विल सेट यु फ्री। तपाईँ तबसम्म स्वतन्त्र भएर, आजाद भएर यो दुनियाँमा बाँच्न सक्नुहुन्न जबसम्म तपाईँले सत्यलाई बुझ्नुहुन्न। जबसम्म तपाईँले सत्यलाई बुझ्नुहुन्न तबसम्म आजाद भएर बाँच्नुहुन्न। त्यसकारण यो नेचरको प्रोग्राम हो, यो त नेचरको प्रोग्राम हो। अब हाम्रो प्रोग्राम के हुनु पर्यो त भन्नाले इन्लाइटेनमेन्ट, ट्रान्सफर्मेसन, नयाँ जीवन। यो त हाम्रो प्रोग्राम, नेचरको प्रोग्राम होइन। त्यसकारण यो प्रोग्राममा हामीलाई धेरै चाहिँ सङ्घर्ष गर्नु पर्नुको कारण, धेरै हामीले मेहनत गर्नुको कारण,
जति गरे पनि गाह्रो हुनुको कारण के त भन्नाले यो प्रोग्राम हामी मान्छेले बनाएको प्रोग्राम, राइट? त्यसकारण तपाईले देख्नु भएको छ ठुला ठुला गुरुहरू अहिले यौन काण्डमा जेलमा छन्। चाहे नेपालका गुरुहरूको कुरा गरौँ, एकदमै ठुला ठुला गुरु, या चाहिँ इन्डियाका ठुला ठुला गुरुहरूको कुरा गरौँ, यिनीहरू यौन काण्डमा फसेर जेलमा छन्। किन भन्नाले उनीहरूले यो कुरा बुझेन यो नेचर। नबुझेपछि हालत चाहिँ त्यही हुन्छ। अतः यसलाई बुझ्नु पर्यो। जस्ताको तस्तै बुझ्यो भने कम्तीमा तपाईँ त्यो यौन विकारको शिकार बन्दैन। याद राख्नुहोस् यो कुरा। कम्तीमा तपाईँ डरबाट, के डर चाहिँ नेचुरल डर हो, त्यसकारण त्यसमा नेगेटिभ विचार मैले गर्नै पर्दैन। के डर चाहिँ मैले विचारबाट ल्याएको डर हो, बुझ्ने हो। यही सन्दर्भमा पछिल्लो कुरालाई चाहिँ बुँदा बनाएर भन्नुपर्दा सम्पूर्ण मान्छेहरूमा अहिले सम्भावना के बढेको त भन्नाले मानसिक रोगको सम्भावना बढ्दैछ। मानसिक रोगको सम्भावना बढ्नुको कारण हामी अज्ञानतामा बाँचियो के। अज्ञानता पनि फेरि एकदमै हामीलाई थाहा नभएको होइन, गलत थाहा दिइयो क्या। हामीलाई थाहा नभएर हामी दुखी पीडित भएको होइन, हामीलाई गलत कुरा सिकाइयो। सुरुदेखि लिएर हामीलाई ढाकछोप गर्ने कुरा सिकाइयो, यथार्थ सत्य कुरा दबाइयो क्या। त्यो कारणले गर्दा हामी पीडित हुनु, दुखी हुनु, समाप्त हुनुको कारण, जति गर्दा पनि पीडित हुनुको कारण हामीलाई सिकाएको कुरा गलत पर्यो। शिक्षाको नाउँबाट, या चाहिँ संस्कृतिको नाउँबाट, या धर्मको नाउँबाट, या देशको नाउँबाट, जहाँबाट सिके पनि सिकाएका सबै कुराले हामीलाई धोका दिन थाल्यो। त्यसकारण यु हेभ टु लर्न हाउ टु अनलर्न। यी सिकेका कुरा सबै कुराबाट बाहिर आउनु पर्छ। त्यही सिकेका कुरा सबै कुराबाट बाहिर आउनु नै त मेडिटेसनको लेभल हो, होइन र? जहाँ कि विचार, तर्क, गणित, बुद्धिबाट एकछिन मन साफ हुन्छ, त्यही बेला आनन्दको विस्फोट हुन्छ, त्यही बेला आहाको अनुभव हुन्छ। किनकि मलाई युगौं युगदेखि, जन्म जन्मदेखि मलाई सिकाइएका झुटा कुराबाट ध्यानको लेभलमा मुक्त आजाद हुन्छु। त्यसकारण ध्यान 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 किन भनियो त भन्नाले हजारौं जन्मको मेरो बन्धन र समाजले दिएको यो बन्धनबाट म मुक्त हुन्छु ध्यानको अवस्थामा। अनि मेडिटेसन कुरा जस्तै मान्छेले रिसर्च गर्दा या साइकोलोजिस्टहरूले के कुरामा आएर ठोकिए त भन्नाले यो अधिकांश मान्छेलाई मानसिक रोग हुँदै गयो र यो बढ्दैछ। यो बढ्नुको कारण के हो त भन्नाले रुमिनेसन, रुमिनेटिङ, यो शब्दलाई याद राख्नुहोस्। एउटै विचार बार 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 गरिरहनु, खास गरी नेगेटिभ विचार। जुन नेगेटिभ विचारको समाधान हुँदैन त्यो नेगेटिभ विचार पोइजन हुन्छ। जुन नेगेटिभ विचारको समाधान हुन्छ त्यो नेगेटिभ विचार अमृत हुन्छ। याद राख्नुहोस्, नेगेटिभ विचार आयो मलाई किनकि घर भट्केला कि भन्ने कुरा हो, यो भनेको अमृत। किन भन्नाले मैले यसलाई चाहिँ बनाउनु पर्छ। तर यो घर भट्केला कि भन्ने मेरो डर भनेको घरमा चट्कान लागेको छ या फुटेको छ, टुटेको छ भने डराउनु राम्रो कुरा हो। तर केही पनि भएको छैन, तै पनि खस्ला कि भनेर डराउनु मात्रै मेन्टल प्रब्लम हो। त्यसैले मेन्टल प्रब्लम कहाँबाट सुरु हुन्छ त भन्नाले एउटै विचार, एउटै नेगेटिभ विचार जसको समाधानै छैन त्यो विचारबाट बाहिरै आउन सक्दैन। झल झल याद आइरहेछ मेरो केटाले धोका दिएको, त्यही केटा, त्यही केटा, त्यही केटी, मैले चाहिँ गरेको अन्याय अन्याय, अत्याचार अत्याचार, कुनै पनि मान्छेलाई केही पनि याद आउन सक्छ। त्यो यादबाट बाहिरै आउन सकेन भने त्यसलाई रुमिनेसन भनिन्छ। खालि नेगेटिभ कुराको मात्र याद, नेगेटिभ कुराको त्यो रिपिटेडली आयो भने मेन्टल खुस्क्यो, त्यहाँबाट मानसिक रोग सुरु हुन्छ। त्यसैले यो रिपिटेडली नेगेटिभ विचार जुन हामीलाई आइरहेको छ त्यही मेन्टल प्रब्लमको कारण हो भनेर बुझ्नु पर्यो। अब यो रिपिटेडली आएको विचारलाई मैले कसरी हटाउने कुरा गरेको होइन, बुझ्ने कुरा गरेको छु। यो त हटाउनेलाई त धेरै मान्छे छन् नि, धेरै मान्छेले तपाईँले भन्छ आऊ मकाऊ म हटाइदिन्छु। यो हटाउनु छैन, केही चिज हटाउनु पर्दैन, त्यसलाई बुझ्नु पर्छ के। अल यु हेभ टु अन्डरस्ट्यान्ड इज डिस्कभर द ट्रुथ, यु आर इनफ। तपाईँको कुनै गुरु, कुनै महात्मा, कुनै सन्तले तपाईँलाई मुक्त दिने होइन यो धरतीमा। उनीहरूले त तपाईँलाई के बनाउँछ, उनीहरूको ग्राहक बनाउने हो। मुक्ति दिने काम त तपाईँ हो। तपाईँले तपाईँलाई मुक्ति दिन सकेन भने तपाईँका सबै गुरुहरू तपाईँका व्यापारी हुन्। तपाईँ ग्राहक, उनीहरू व्यापारी। किनकि मुक्ति कसैलाई दिन सक्दैन। यु हेभ टु अन्डरस्ट्यान्ड योरसेल्फ, यु हेभ टु डिस्कभर योरसेल्फ। किनकि दुःख तपाईँको, पीडा तपाईँको, दर्द तपाईँको, समस्या तपाईँकै हो, अँध्यारो तपाईँको मनभित्र छ। अनि बाहिरका कुन मान्छेले तपाईँलाई मुक्ति दिने भन्नुहोस् त?
मुक्ति दिनलाई त तपाईँ बाहेक को छ र यो धरतीमा? किनकि यो समस्या बनाउने नै तपाईँ, यो समस्या जन्मेकै तपाईँको दिलमा, तपाईँको दिमागमा, यहाँ भित्र घुस्ने ताकत कुन गुरुको छ? राइट? त्यसकारण दिस इज यु हु हेभ टु डिस्कभर द ट्रुथ, सत्य। त्यसकारण जबसम्म तपाईँले जीवनको सच्चाइ र सत्यलाई बुझ्नुहुन्न तबसम्म तपाईँ हामी त गुलाम हुने हो। यही कुरालाई दौर्मनस्य भन्ने शब्द जुन प्रयोग भयो पतञ्जलिले, यो दौर्मनस्यको एउटा पार्ट हो। याद राख्नुहोस्, जबसम्म यो दौर्मनस्यले तपाईँलाई छेक्छ, न ध्यानले काम गर्छ, न ज्ञानले काम गर्छ, केही चिजले काम गर्दैन, न योगले काम गर्छ। गरुन्जाल, रक्सी जस्तै खाउन्जाल नशा, त्यसपछि चाहिँ समस्या। त्यसकारण तपाईँ यसबाट बाहिर आउनको लागि पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो, या हामीले के बुझ्नु पर्यो भन्नाले सच्चाइ के हो, सत्य के हो, त्यही बुझ्ने हो। र त्यही सन्दर्भमा मैले यौन विकार कसरी आयो, द्याट इज नट ए प्रब्लम, द्याट इज द डिजाइन अफ द नेचर। सक्यो, म दोषी होइन, नेचर दोषी। यदि कोही दोषी छ भने द्याट इज द नेचर, यो प्रकृतिको डिजाइन हो। म होइन भनेर छुट्याउनुहोस्। अब यसरी मैले पाप गरेँ, मैले सत्य गरेँ, केही तपाईँले गर्नु भएको होइन। त्यो गर्ने चाहिँ डिजाइन हो, त्यो नेचरको डिजाइन हो। इट इज नट यु, इट इज नट यु, इट इज नट यु। जसले गर्यो त्यो प्रकृतिको डिजाइन हो। त्यसकारण तपाईँ दोषी भएन। तपाईँलाई नेगेटिभ विचार आउनु पनि यो प्रकृतिको डिजाइन हो। त्यसकारण यो पनि तपाईँ दोषी हुनु भएन। म त आजाद छु। बस यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस्। म त्यो होइन क्या, म त्यो होइन। त्यसकारण त शास्त्रीय कुरा के त भन्नाले, तिमी विचार होइनौ, तिमी अहङ्कार होइनौ, तिमी मन होइनौ, तिमी बुद्धि होइनौ, तिमी त चेतना हौ विशुद्ध। र यो चेतना, यो सबै कुरा जे तिमीमा घटिरहेको छ त्यसको साक्षी मात्र हौ तिमी। याद राख्नुहोस्, साक्षी मात्र हो। यो साक्षीलाई पत्ता लगाउनु नै साधना हो, ध्यान हो। अतः यो कुराबाट, दौर्मनस्यताबाट हामी मुक्त नभएसम्म, याद राख्नुहोस्, यो जाँदा जाँदै यो कुराको मेसो बुझ्नुहोस्। पतञ्जलिले क्लियरली भनिसक्नु भएको छ। महर्षि पतञ्जलिको कुरा के छ त भने, जबसम्म तिमी दुःखबाट मुक्त हुँदैनौ मानसिक, तबसम्म मुक्तिको कल्पनै गर्न सकिँदैन, साधनाको कल्पनै गर्न सकिँदैन। त्यसकारण त्यहाँ क्रिया योगको कुरा पनि छ, अक्रिया योग। अक्रिया योग भनेको के त भन्नाले, अरू बेला जब म साधना गर्दिनँ त्यो बेला पनि म कम्तीमा खुसी हुनुपर्छ, कम्तीमा शान्त हुनुपर्छ। म अशान्त हुनुको कारण के त भन्नाले, अब म त्यहाँ आश्रममा जाऊ, त्यहाँ जाऊ, ध्यान गर, शान्त त हुन्छ। अब फर्किएपछि अशान्त हुन्छु। किन भन्नाले फर्किएपछि त मेरो प्रोग्रामले काम गर्छ, राइट? त्यो प्रोग्रामलाई बुझ्नु, then you are free forever. Then you are free forever. ध्यान गरे पनि फ्री, नगरे पनि फ्री। थ्याङ्क यू। जय होस्।